तपाईले देखिरहनु भएको यो जोश जागर र उमङ्ग सहितको यो हँसिलो अनुहार हो सबल कटवालको। नेपाल चार्टर्ड एकाउन्टेन्ट संस्थामा सी अध्ययन गरिरहेका यिनीलाई आज हामीले हाम्रो कार्यक्रममा देखाउनुको एउटा कारण छ। यसरी मुस्कुराइरहने सबल अब भने मुस्कुराउने छैनन् हामी बीच, यसरी हाँसिरहने सबल अब हामीबाट टाढिएका छन्। अर्थात् उनै सबल कटवालको दुखद असामयिक निधन भएको छ। गत जुन 19 तारिकका दिन बिहान मर्निङ वाक जाने क्रममा 81 बेहोस भएका सबल त्यसपछि कहिल्यै नफर्किने गरी हामीलाई छाडेर गएका छन्। नेपाल चार्टर्ड एकाउन्टेन्ट स्टुडेन्ट एसोसिएसन एनकासामा समेत आबद्ध भएका सबल नेपाल CStudent.com समेत संलग्न थिए। निकै मेधावी विद्यार्थी सबल गुमाएकोमा यति बेला सम्पूर्ण सिए क्षेत्र सुकाकुल बनेको छ। नेपाल चार्टर्ड एकाउन्टेन्ट स्टुडेन्ट एसोसिएसन र नेपाल CStudent.com उनको यो दुःखद निधनमा श्रद्धाञ्जली व्यक्त गरेका छन्। साथै सिए क्षेत्रसँग सम्बन्धित अन्य व्यक्तिहरूले पनि उनलाई श्रद्धाञ्जली दिएका छन्। उनको पार्थिव शरीरको 19 तारिकै दिन पशुपति आर्यघाटमा अन्त्येष्टि गरिएको छ। एउटा संयोग नै भन्नुपर्छ, जुन दिन उनको जन्मदिन परेको थियो त्यही दिन नै उनको दुःखद निधन भएको खबर आएको छ। नेपाली चार्टर्ड एकाउन्टेन्सी क्षेत्रले एउटा मेधावी विद्यार्थी मात्र गुमाएको छैन, एक असल सुशील व्यवहार देखाउने एउटा योद्धा पनि गुमाएको छ, एउटा भविष्यको कर्णधार गुमाएको छ। र नेपाली चार्टर्ड एकाउन्टेन्सी क्षेत्रका लागि त्यो ठुलो घाटा हुनेछ। नेपाल चार्टर्ड एकाउन्टेन्ट संस्था अर्थात्